नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। महामारीले सताएको छ मुलुकलाई, तर यही महामारीमा पनि धेरैका लागि कमाउने अवसर बनिरहेको छ भन्दा फरक नपर्ने भएको छ। कल 24 को आजको संस्करणमा हामीले उठाउन लागेका दुई विषय यही कमाउ धन्दासँग जोडिएका छन्। अक्सिजनको अभावले देशभरका अस्पतालहरूको हालत के रह्यो र संक्रमितहरूले कुन हदसम्मको शास्ति भोग्नु पर्यो भन्ने जगजाहेर छ। धेरै संक्रमितले यही अक्सिजनको अभावमा ज्यान गुमाए। अस्पताल र बिरामीका लागि अक्सिजनको महत्त्व र मूल्य के रहेछ भन्ने पनि छर्लङ्ग भयो यसपटक। तर यही अक्सिजनको अभाव टाल्न अस्पतालहरूमा भइरहेको प्रयासमा पनि भ्रष्टाचारको गन्ध आउन थालेको छ। कञ्चनपुरको महाकाली अस्पतालमा भएको भ्रष्टाचारको डरलाग्दो र घृणित खेल यसैको उदाहरण बनेको छ। बारम्बार टेन्डर आह्वान गरियो, त्यो टेन्डरमा लुकेको स्वार्थ छताछुल्ला हुँदै टेन्डर एकपटक नभई बारम्बार रद्द गरियो। जतिखेर भए पनि खाने नियतको भण्डाफोर हुन थालेपछि र रहस्य चुहिएपछि महाकाली अस्पताल अहिले विवादको घेरामा तानिएको छ। गत वर्षको कोरोनाको पहिलो लहरमा पनि भेन्टिलेटर खरिदमा नाङ्गिएको अस्पताल व्यवस्थापन कसरी हुन्छ? अक्सिजन प्लान्ट खरिदका लागि आएको 4 करोड रुपैयाँ घुमाई फिराई हजम गर्ने दाउमा नै लागि परेको छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। उता बैतडीमा भने महामारीको मौका छोपेर म्याद गुज्रिएको चामल धमाधम बिक्री हुन थालेको खुलासा भएको छ। बैतडीमा 4वटा चामल उद्योगहरूले यस्तो बदमासी गरेपछि उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड भएको छ। सामाजिक र नैतिक उत्तरदायित्व भुलेर गरिएका यस्ता हरकत पक्कै पनि क्षमायोग्य छैनन्। यस्ता हरकत गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनै पर्छ। उपभोक्ताबाट व्यापक गुनासो आएपछि गरिएको अनुगमनमा पनि यसको पुष्टि भयो। तर त्यस्तो मनपरी गर्नेहरूमाथि अझै पनि स्थानीय प्रशासनले कारबाही अघि बढाउन नसक्दा उपभोक्तामा आशंका पैदा भएको छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणका ससाना विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामी तपाईँहरूको बढीभन्दा बढी सहभागिता खोज्दछौँ। यदि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्नो गुनासो राख्न चाहनुहुन्छ, आफ्नो समस्याबारे बताउन चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980151572424 र भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। तपाईँले कल गर्दा पैसा लाग्ने छैन र सँगसँगै भाइबर र वाट्सएप मार्फत जोडिएर पनि तपाईँ आफ्ना जिज्ञासाहरू भिडियो मार्फत आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ। र तपाईँका जायज गुनासोका आधारमा हामी सम्बन्धित निकायको कार्यक्रममा प्रत्यक्ष रूपमा ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ र कुनै पनि विषयको लाइभ समाधान खोज्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। र आज पनि विविध विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ र यी विषयहरू प्रस्तुत गर्नुभन्दा अघि कोही दर्शक हामीसँग जोडिनु भएको छ। आफ्नो गुनासो सहित उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, कोही दर्शक हामीसँग जोडिनु भएको थियो। आफ्नो गुनासो सहित कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईँले हामीसँग प्रत्यक्ष रूपमा हामीसँग जोडिने माध्यमहरू हामीले देखाइरहेका छौँ टेलिभिजनको स्क्रिनमा। तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुनेछ। र यो विशेष गरी कोरोना महामारीको समयमा कुनै आपद विपदमा पर्नु भएको छ भने, कुनै गुनासोहरू छन् भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ र जसका लागि हामीसँग जोडिने माध्यम हामीले देखाइ नै रहेका छौँ र भिडियो मार्फत पनि तपाईँ जोडिएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ, जसका लागि भाइबर र वाट्सएप मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। र कोही दर्शक हामीसँग फेरि पनि जोडिनु भएको जानकारी मैले प्राप्त गरेको छु। आज कार्यक्रममा विविध विषयहरू छन्। यी विषयहरू प्रस्तुत गर्नुभन्दा अघि कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ, मलाई जानकारी प्राप्त भइरहेको छ। उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
मैले केही प्राविधिक कठिनाई महसुस गरिरहेको छु। यद्यपि तपाईँले कल गर्न सक्नुहुनेछ, फेरि पनि कार्यक्रममा कल गर्नुभयो भने कुराकानी हाम्रो पक्कै हुनेछ, तपाईँको समस्या सुन्नेछौँ। र यति बेला आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा कोही। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, उहाँसँगको कुराकानी हुन सकिरहेको छैन। यद्यपि फेरि पनि हामीसँग उहाँसँग कुराकानी गर्ने कोसिस गर्ने नै छौँ। अब लागौँ पहिलो विषयतर्फ। कोरोना महामारीका बेला समुदाय र सरकारबाट करोडौँ सहयोग र अनुदान पाइरहेका बेला अहिले केही अस्पतालहरू एकपछि अर्को गर्दै विवादको घेरामा तानिँदै आएका छन्। पछिल्लो समय कञ्चनपुरको महाकाली अस्पतालमा भ्रष्टाचार जन्य गतिविधि बढिरहेको आरोप लाग्दै आएको छ। समुदाय र सरकारबाट सहयोग र अनुदानमा करोडौँ रुपैयाँ प्राप्त हुने क्रम बढिरहेका बेला खरिद प्रक्रियालाई बङ्ग्याएर निहित स्वार्थ राखेर खरिद तथा निर्माणका कार्य भइरहेको सरोकारवालाहरूले आरोप लगाएका छन्। अस्पतालमा अक्सिजन प्लान्ट स्थापनामा भ्रष्टाचारको नियत रहेको दावी गर्दै अहिले यसको व्यापक विरोध भइरहेको छ। अक्सिजन प्लान्ट निर्माणका लागि एउटै टेन्डर सूचनालाई पटक पटक संशोधन गर्दै सेटिङमा काम भइरहेको आरोप अस्पतालमाथि छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सरकारबाट प्राप्त अनुदानबाट अक्सिजन प्लान्ट स्थापनाका लागि कञ्चनपुरको महाकाली अस्पतालले 5 जेठमा टेन्डर आह्वान गर्यो। टेन्डर प्रक्रियामा टेक्निकल एसोसिएट सर्भिसेस प्राइभेट लिमिटेड, बिआर इन्टरनेसनल प्राइभेट लिमिटेड र स्नेहा सोप एन्ड केमिकल इन्डस्ट्रिज नामक 3 फर्मले सहभागिता जनाए। टेक्निकल एसोसिएटले 3 करोड 63 लाख, बिआर इन्टरनेसनलले 3 करोड 26 लाख 57 हजार र स्नेहा सोप एन्ड केमिकल इन्डस्ट्रिजले 1 करोड 79 लाख 79 हजार रुपैयाँमा एक दिनमा 200 सिलिन्डर बढी ठूलो सिलिन्डर अक्सिजन निर्माण गर्न सक्ने सिलबन्दी बोलपत्र दाखिला गरेका थिए। सरकारी एस्टिमेट अनुसार सो प्लान्टको लागत 3 करोड 90 लाख रुपैयाँ रहेको थियो। तर अस्पताल प्रशासन र सो टेन्डर सम्बन्धी गठित मूल्याङ्कन तथा सिफारिस समितिले परेका 3वटै टेन्डर मध्ये बिआर इन्टरनेसनलको टेन्डर स्वीकृत गरी ठेका सम्झौता गर्ने अन्तिम तयारी गरेपछि विरोध चर्कियो। खासमा सबैभन्दा धेरै रकम बोलकबुल गर्ने टेक्निकल एसोसिएट्सका कागजात नपुगेको र सबैभन्दा कम रकम कबुल्ने स्नेहा सोपले प्लान्ट निर्माणका लागि लामो समय मागेको भन्दै दोस्रो बोलपत्र दाता बिआर इन्टरनेसनलसँग ठेका सम्झौता गर्ने अन्तिम तयारी भइरहेको थियो। बिआरलाई ठेक्का दिलाउन सत्तारूढ राजनीतिक दलका केही प्रभावशाली नेताहरूको समेत चलखेल रहेको सरकारवालाहरूले आशंका गरेका छन्। सार्वजनिक खरिद प्रक्रिया अनुसार सबैभन्दा कम रकम कबुल गरेको स्नेहा सोपलाई पन्छाएर झण्डै 1.5 करोड बढी कबुल्ने बिआर इन्टरनेसनललाई ठेक्का दिन खोजिएपछि चर्किएको विरोधका कारण प्रक्रिया नै रद्द भए पनि अस्पताल व्यवस्थापन समितिका पदाधिकारी र कर्मचारीले बदनियतपूर्वक काम गरेको आरोप भने कायमै छ। हिजो हामी जब हस्पिटलमा यिनीहरूले आशय पत्र काटिसक्दै थिए 24 घण्टाभित्र 3 करोड 3.5 करोडवाला फर्मलाई चाहिँ दिइसक्ने अवस्था थियो। जब हामी त्यो हस्पिटलभित्र छिर्यौँ त्यसपछि यो चाहिँ यो किन यस्तो भयो, यो तपाईँहरूले यसमा भ्रष्टाचार गर्नु हुँदैछ भनेर जब हामी त्यहाँ गइसकेपछि त्यसपछि अब यिनीहरूले एउटा न्यू बनाएको छ कि हामी यो किनभने चाहिँ 1 घण्टा टेन्डर खोजेको 2-3 घण्टाभित्र यो चाहिँ क्यान्सल गर्न सक्नुपर्ने हो। अब यिनीहरूले मिलो मतमा यिनीहरूले पैसाको चलखेल भएर यिनी 3.5 करोडवाला हेर्न खोजेको थियो, त्यसमा हाम्रो चाहिँ आपत्ति भयो। यता विरोध चर्किएपछि अस्पताल प्रशासनले ठेक्का प्रक्रिया नै रद्द गर्यो। तर 3वटै टेन्डरमा आवश्यक कागजात नपुगेपछि प्रक्रिया रद्द गरिएको दाबी गरिएको छ। टेक्निकल इभ्यालुएसनको पार्टमा हेर्दाखेरि र सबै कुराहरू हामीले चाहिँ गर्दाखेरि चाहिँ उहाँको चाहिँ पुग्ने अवस्था छैन। यसरी नपुग्ने अवस्थामा र 2 ठाउँमा अनेक के अरे भिन्न लेखिएको र कम्प्लेन सिटहरू केही पनि नभएको अवस्थामा चाहिँ कुन चाहिँ के अरे कार्यालय प्रमुखले अथवा कुन चाहिँ मूल्याङ्कन समितिले चाहिँ त्यो पास गर्न सक्छ म पनि बुझ्दिनँ। बिआर इन्टरनेसनलले प्लान्ट निर्माणका लागि 3 महिनाको समय माग गरेकाले सो कम्पनीलाई ठेक्का दिन नसकिने अस्पताल प्रशासनले बताएको छ। टेक्निकल एसोसिएटले र स्नेहा सोप एन्ड केमिकल इन्डस्ट्रिजले बोलपत्रसँगै आवश्यक अन्य कागजात पेश गर्न नसकेको भनिएको छ। तर पहिले अस्पतालले बोलपत्रको वेबसाइटमा 1,11,000 को बैंक ग्यारेन्टी हुनुपर्ने सूचना निकाल्यो। त्यसपछि सच्याउँदै 12,06,120 रुपैयाँको बैंक ग्यारेन्टी हुनुपर्ने सूचना निकालियो,
जुन बैंक ग्यारेन्टी नियमअनुसार धेरै बढी माग छ। 2064 को खरिद बिक्री ऐन अनुसार बैंक ग्यारेन्टी बनाउँदा निर्माण ठेक्काको भ्याट सहितको 2 देखि 3% भए पुग्दछ। तर फेरि दोस्रो पटक निकालिएको सूचना पश्चात पनि अर्को सूचना निकालियो जसमा 1,35,000 को बैंक ग्यारेन्टी माग गरिएको थियो। यसरी पटक पटक अस्पतालले सूचना सच्याउँदा आफ्नो ठेकेदारलाई नै ठेक्का दिन बदनियतपूर्ण काम गरेको निर्माण व्यवसायीहरूको आरोप छ। मैले चाहिँ 1,30,000 को बैंक ग्यारेन्टी इस्यु गरेर उहाँहरूलाई मैले बिट गरेँ। बिट गरिसकेपछि मलाई मुचुल्का पनि आयो, तेरो टेन्डर परेको छ भनेर मुचुल्का आयो। दोस्रो दिन चाहिँ आशय निरज कन्स्ट्रक्सन भनेर चाहिँ उहाँहरूले पुरै सेटिङ मिलाएर उहाँहरूले यो मैले धरौटी खाता मैले धरौटी कहाँ हाल्ने भनेर उहाँहरूले यतिसम्म झुक्याउनु भएको छ कि धरौटी खाता पनि गलत हालेर ठेकदारहरूलाई चाहिँ झुक्काउने काम गरेर आफ्नो सेटिङ भएको ठेकदारलाई चाहिँ काम दिने त्यस्तो मनसाय बनाएर उहाँहरूले त्यो सेटिङ गरेको छ। अस्पतालले अक्सिजन प्लान्टको भौतिक संरचना निर्माणका लागि भ्याट बाहेक 44,11,800 सम्म 29 रुपैयाँमा ठेक्का आह्वान गरेको थियो। तर गत वर्षको लकडाउनमा पनि नयाँ भन्दै पुरानो भेन्टिलेटर भित्र्याउन खोजेर विवादमा तानिएको महाकाली अस्पताल यसपटक सरकारले अक्सिजन प्लान्ट निर्माणका लागि पठाएको 4 करोड रुपैयाँमा चलखेल गर्ने प्रयास भएको भन्दै विवादित बनेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग महाकाली अस्पताल कञ्चनपुरका मेडिकल सुपरिन्टेन्डेन्ट हरिप्रसाद श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। अब विशेष गरी यो अक्सिजन प्लान्ट स्थापनाका लागि जुन टेन्डर आह्वान गर्नुभयो यहाँहरूले, अहिले विवादको घेरामा तानिएको छ, कारण के होला यसबारे बताउनुहोस् त, त्यस पछाडि अन्य प्रश्नहरू गर्नेछु। हजुर, धन्यवाद प्रश्नको लागि। हजुर, अब अक्सिजन प्लान्ट हामीले जुन चाहिँ टेन्डर गरेमा चाहिँ 3टा भेन्डर अथवा 3टा सप्लायर्सको मात्रै परेको हो। हजुर, र 3टै सप्लायर्स चाहिँ कानुनी पूर्णता र टेक्निकली फेल भएको कारणले गर्दाखेरि चाहिँ यो रद्द गर्नु परेको हो। अब तपाईहरुले पटक पटक सूचना निकाल्दै रद्द गर्दै गर्नु भएको रहेछ। त्यसमाथि दोस्रो नम्बरमा रहेका कम्पनी जो बिआर इन्टरनेसनल भनेर रहेको छ, यसलाई ठेक्का सम्झौता गर्ने तपाईले अन्तिम तयारी गर्नु भएको रहेछ। तपाईहरुले यो तयारी गरिरहँदा यसको विरोध हुनुको कारण चाहिँ के हो र दोस्रो नम्बरमा रहेको कम्पनीसँग ठेक्का सम्झौता गर्नुको कारण चाहिँ के हो? हजुर, धन्यवाद। सबैभन्दा पहिला त स्नेहा सोप एन्ड केमिकल्स भनेको चाहिँ लगभग 1 करोड 80 लाख रुपियाँमा उसले बिड गरेको थियो। हजुर, तर उसको चाहिँ कानुनी पूर्णताको परीक्षण र टेक्निकली फेल छ के। अब टेक्निकली त पास हुन पर्यो नि एटलिस्ट, होइन? उसले चाहिँ टेक्निकल कम्प्लायन्स त अब हामीले हेर्ने होइन, त्यो चाहिँ बायोमेडिकल इन्जिनियरले आएर हेर्नुहुन्छ। उहाँले पास गर्यो भनेदेखि पास हुने हो, होइन? जबकि टेक्निकली त्यो कम्प्लायन्स सिटै भरेको छैन भनेदेखि त कामै लागेन। त्यसमा जो कानुनी पूर्णताका कुराहरू चाहिँ हुन्छ, ती कुराहरू पनि केही भरेको छैन। हामीले क्लियरली यसको लागि चाहिँ पत्रकार सम्मेलन गरेर भनिसकेका छौँ। त्यसमा चाहिँ उहाँको क्लियरली फल्ट छ, होइन? पटक पटक यस्ता कुराहरू चाहिँ फेसबुकमा लेख्ने, होइन? एउटा के अरे यही कारणले गर्दाखेरि नै यस्तो बुझेको हो। अब त उहाँले चाहिँ त बुझ्दैन भनेदेखि त यस्ता कुराहरू चाहिँ कानुनी तरिकाले जान पर्यो नि त। कानुनी प्रक्रियामा जाने, आफ्नो फेसबुक वाल स्ट्याटसमा लेखेर चाहिँ मेरो कम परेको हो चाहिँ यसपछि चाहिँ अगाडि बढ्न सकेन भनेर भन्ने कुरा होइन, होइन? त्यही कारणले गर्दाखेरि अब पहिला सुरु सामानको स्पेसिफिकेसन मिल्दै नमिलिकन त अगाडि बढ्ने कुरै भएन। अब यो ठीक छ डाक्टर साहब, पास भएको थियो। हजुर, उसले चाहिँ 6 महिनाको टाइम माग्यो। अब हामीले चाहिँ अक्सिजन प्लान्ट 1 महिनाभित्र चाहिने हो, हजुर, होइन? अब 6 महिनाभित्र टाइम मागेपछि त दिन सक्ने सम्भावना भएन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो अक्सिजन प्लान्ट चाहिँ कसैलाई कुनै भेन्डरहरू पास नभएको कारण हो। भनेपछि स्नेहा सोप एन्ड केमिकल इन्डस्ट्रिजले 6 महिनाको समय माग गर्यो, त्यसकारण तपाईहरुले समय दिन नसक्ने अवस्थाका कारण दोस्रो नम्बरमा रहेको कम्पनीसँग सम्झौता गर्न खोज्नु भएको थियो हो? हजुर हजुर, होइन त्यस्तो होइन। स्नेहा सोप एन्ड केमिकल्सको त केसमा पासै भएको छैन, होइन? टेक्निकली फिटै भएको छैन। जुन चाहिँ टेक्निकली फिट भएको छ, हजुर, त्यो बिआरटी इन्टरनेसनल पनि होइन, टेक्निकल एसोसिएट्स भन्ने हो, 3rdमा रहेको, होइन? हजुर, उसले पनि अब 6 महिनाको टाइम मागिसकेपछि हामीले चाहिँ यो 6 महिनासम्म वेट गर्ने कुरा भएन। त्यही कारणले गर्दाखेरि क्यान्सल हुन पुगेको हो। भनेपछि यो अन्य प्रक्रियाहरू नपुगेका कारणले होइन कि अब यो तपाईहरुलाई समय माग गरिएका हिसाबले मात्रै तपाईहरुले अर्को अप्सनमा चाहिँ अर्को कम्पनीसँग सम्झौता गर्न खोज्नु भएको थियो, यही हो? हजुर, तर तपाईहरुले पटक पटक केही पुगेकै छैन, होइन? जस्तो सबै कम्प्लेन्स भएको छ त्यो कम्पनीले चाहिँ अथवा त्यो पार्टीले चाहिँ 6 महिनाको टाइम मागेको कारणले गर्दाखेरि क्यान्सल हुनुभएको हो।
तर त्यसो नभइकन तपाईहरुले चाहिँ भित्रभित्रै सेटिङमा चाहिँ यो कम्पनीलाई दिनका लागि एकपटक होइन दुई पटक होइन तीन पटक टेन्डर आह्वान गर्नुभयो, सूचना सच्याउने, त्यसपछि फेरि राख्ने, फेरि त्यसलाई संशोधन गर्ने, फेरि प्रकाशित गर्ने र बैंक ग्यारेन्टीका लागि निकालिएको सूचनामा पनि पटक पटक त्यस्तै किसिमको सूचना प्रकाशित गर्ने, यति धेरै लामो प्रोसेस तपाईहरुले किन गर्नुभयो त? यो एकपटक निकाल्ने, त्यसपछि फेरि त्यसलाई संशोधन गर्ने, विवाद भएपछि फेरि संशोधन गर्ने, यो के हो त? हजुर सुन्नुहोस् न, अब अक्सिजन प्लान्टको खरिदको प्रक्रियामा चाहिँ अक्सिजन प्लान्टको चाहिँ हामीले लगभग जेठ 5 गते यसको टेन्डरको आह्वान गरिएको हो हैन। जेठ 5 गतेबाट लगभग 1 महिनाको गर्ने भन्थ्यो, असारको 5 गते पुग्छ। त्यही कारणले गर्दा त्यो टाइमले चाहिँ छुट्याउनै पर्यो। छुट्याउँदा फेरि अन्य 1 हप्ताको गरेको हो। अनि यो धरौटीको रकम भनेको चाहिँ अक्सिजन प्लान्टको लागि होइन, अक्सिजन प्लान्ट हाउस बनाउनुको लागि हो। त्यसमा चाहिँ 2 पटक त्रुटि भएको हो, किनभने एउटा शहरी विकासले चाहिँ निकालेको हो। त्यसमा चाहिँ धरौटी रकम 1,35,000 हुने ठाउँमा चाहिँ 1,12 लाख बनाएको रहेछ। 12,06,920 रुपैयाँ तपाईले बनाउनु भएछ। हजुर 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 त्यो चाहिँ सच्याइएको हो। यसलाई चाहिँ पछि सच्याउनु भयो फेरि। हजुर हजुर। अनि अब यो पटक पटक महाकाली अस्पताल यसअघि पनि भेन्टिलेटर खरिदमा भएको अनियमितताले यो अस्पताल बदनाम बन्यो र सँगसँगै अहिले यो अक्सिजन प्लान्टका लागि बन्ने भौतिक संरचनामा जुन किसिमको यो तपाईहरुको यो सेटिङको कुराहरू आइरहेको छ, यसको विरोध भइरहेको छ। बेला बेलामा यो अस्पताल यसरी विवादित हुनुको पछाडिको कारण के हो डाक्टर साहब, यसबारे बताउनुहोस् त, किन यस्तो भइरहेको छ? अब धेरै जसो विवाद चाहिँ यही बेलामा हुन्छ हैन, किन्ने बेलामा यो खरिद प्रक्रियामा नै। अब मलाई जहाँसम्म लाग्छ यसमा राजनीतिकरण चाहिँ धेरै नै भएको छ हैन। यो अस्पताललाई प्रगति गर्नु छ भनेदेखि चाहिँ राजनीतिकरण हटाउनु पर्यो। अस्पताल 2-3 वर्ष अगाडि कुन अवस्थामा थियो तोकेर हेर्न पर्यो। अहिले 3 वर्ष पछाडि चाहिँ कुन अवस्थामा पुगेको छ त्यो कुरा पनि एकदम रियलाइज गर्न पर्यो। 3 वर्ष अगाडि जम्मा 1 जना मात्रै डाक्टर भएको, स्थायी डाक्टर हुनुहुन्थ्यो। हामी टोटल जम्मा 9 जना डाक्टर थियौँ। अहिले आएर 30 जना डाक्टर छौँ। हामी 18 जना कन्सल्टेन्ट डाक्टर पुगिसकेका छौँ। अनि त्यसै गरी भौतिक पूर्वाधारको कुरामा चाहिँ हामीले इमर्जेन्सी बनाएका छौँ। अनि नयाँ इमर्जेन्सी हल बन्दैछ। अनि आवास गृहको कुराहरू बनिरहेको छ। त्यसै गरी पानी ट्याङ्की पनि कम्प्लिट हुने प्रयासमा छ। त्यसै गरी कोभिड वार्ड सुरु गरेका छौँ, आइसियु वार्ड सुरु गरेका छौँ, एचडियु वार्ड सुरु गरेका छौँ, ओटीबाट त्यतिकै सुविधा दिइरहेका छौँ। त्यही कारणले गर्दाखेरि अस्पताललाई कहीँ न कहीँ यो राम्रो देख्न नजाने मान्छेहरूको चाहिँ यसमा चाहिँ केही न केही प्रवृत्ति हावी भएको छ। उहाँहरूलाई कुनै पनि किसिमको चित्त बुझ्दैन भनेदेखि चाहिँ कानुनी रूपमा अगाडि बढाउने हो होइन। अख्तियार ढोकामा नै छ, आँगनमा नै छ। त्यही कारणले गर्दाखेरि हामी त यसरी चाहिँ काम गर्ने एउटा वातावरण हुन पर्यो कि अस्पतालमा। त्यही कारणले गर्दाखेरि यो यस्तो विवाद भएको हो, अरू केही पनि होइन। हाम्रो तर्फबाट कुनै पनि किसिमको मिस्टेक छ भनेदेखि चाहिँ म चाहिँ मिस्टेक चाहिँ मेरो हो भनेर भन्न सक्छु होइन। तर मिस्टेकै नभएको ठाउँमा अब मैले कसरी चाहिँ यो हामीले चाहिँ यसरी मिस्टेक गऱ्यौँ भन्ने होइन, विवादमा तान्ने त अन्य व्यक्तिहरूले हो नि त होइन। होइन, तपाईहरुले सूचना निकाल्दाखेरि पनि त तपाईहरुले मिस्टेक गर्नुभएको छ नि सर। सूचना पटक पटक संशोधन गर्ने क्रममा पनि तपाईहरुले कमजोरी गर्नुभएको छ। यसको अर्थ अस्पताल प्रशासनले कुनै पनि कमजोरी नै गरेको छैन भन्ने त होइन होला नि, किनभने यसअघि पनि म तपाईलाई दृष्टान्त बताउँछु। यसअघिको लकडाउनमा पनि विशेष गरी नयाँ भेन्टिलेटर भनेर पुरानो भेन्टिलेटर तपाईहरुले भित्राउन खोज्दाखेरि त्यो पनि विवाद आयो। यो त अस्पताल प्रशासनको पनि कमजोरी त देखियो नि यहाँनिर, होइन? होइन, अस्पतालले पुरानो भेन्टिलेटर भित्राएकै छैन नि त। भित्राउन खोज्दा चाहिँ विवाद भयो, त्यस पछाडि पो तपाईहरुले भित्राउन सक्नु भएन त सर? सुन्नुहोस्, त्यस्तो कुरा गरेर हुँदैन होइन। हजुर, अस्पतालले भित्राएको भनेदेखि चाहिँ त्यो टेक्निकल स्पेसिफिकेसन पास भइसकेपछि त्यो बायोमेडिकल इन्जिनियर ल है यो मेडिसिन ठिक छ भनेर पछि पो भित्राउने हो त। बायोमेडिकल इन्जिनियरले हेरेर यो राम्रो छैन भनेर उसले भनेको छ, उसले नै चाहिँ यो भेन्टिलेटर चाहिँ चेन्ज गर्नुपर्छ भनेर भनिसकेको अवस्थामा चाहिँ तपाईँ त्यस्तो कुरा गरेर त मिलेन होइन। त्यसपछि हामीले भनेका छौँ उसलाई चाहिँ त तपाईँ सम्झौता गर्न आउनुहोस्, त्यो भेन्टिलेटर फिर्ता गर्न आउनुहोस् तपाईँहरू भनेको छौँ। ऊ आएकै छैन त्यसपछि होइन, भित्राउनु त कुरै नै भएको छैन। अब अहिलेको यो विषय अब विशेष गरी तपाईँहरूले ठेक्का पनि रद्द गरिसक्नु भएको छ होइन त? हजुर सर, ठेक्का रद्द गर्नुभएको छ। अब चाहिँ के हुन्छ? यो अक्सिजन प्लान्टका लागि भौतिक संरचना त निर्माण गर्नु पर्ला, प्लान्ट त स्थापना हुनु पर्ला। अब तपाईँहरूको योजना चाहिँ के छ त? भर्खरै युएनओपिएस मार्फत चाहिँ हामीलाई अक्सिजन प्लान्ट दिने कुरा भएको छ। हजुर, लगभग 6 देखि 8 हप्ताभित्रमा चाहिँ अक्सिजन प्लान्ट आउँछ होला।
अनि हामीले चाहिँ त्यो अक्सिजन प्लान्टलाई त्यति ठुलो साइटै नचाहिने भनेर भन्नुभएको छ। उहाँहरूले साइट भिजिट पनि गर्नु भइसकेको छ र ठाउँ पनि हामीले निर्गत गरिसकेका छौँ। त्यही भएर अक्सिजन प्लान्ट अर्को नयाँ साइट नचाहिने म यहीँबाट भन्न चाहन्छु। अहिलेका लागि अक्सिजन प्लान्ट आवश्यक छैन अस्पतालमा भन्न खोज्नु भएको? हजुर हजुर, अक्सिजन प्लान्ट त आवश्यकता छ, तर युएनओपिएसले नै हामीलाई अक्सिजन प्लान्ट दिने कुरा भइसकेको छ। अब अहिले यो जुन विवादमा आयो यो विषयलाई लिएर जुन विवाद भएको छ, अब यो विवाद यही सम्पन्न भयो, यही रोकियो, ठेक्का पनि रद्द गर्नुभएको छ, अब यसको आवश्यकता चाहिँ छैन भन्न खोज्नु भएको? अब अक्सिजन प्लान्ट त हामीले लिएर आउँछौँ नि त, युएनओपिएसले दिन्छु भनेर भनेकै छ भनेदेखि एउटा अक्सिजन प्लान्ट छ अस्पतालमा, अर्को अक्सिजन प्लान्ट युएनओपिएसले दिने भइसकेपछि लगभग 2टा भयो भनेदेखि चाहिँ अस्पतालमा चाहिँ काम हुन्छ भन्ने कुरा हो कि अब यो विवाद आयो, अब यो भनौँ न एक हिसाबले आफू निकटका व्यक्तिलाई ठेक्का दिन मिलेन, त्यो हिसाबले यसलाई अब बन्द नै गरौँ, रोकिदिउँ भन्ने त होइन नि। अस्पताल प्रशासन यो हिसाबले त्यो निष्कर्षमा पुगेको त होइन नि। एउटा कुरा बुझ्नु पर्यो है सर। हजुर, के अरे यस्तो हामीले इबिड गरेको ठाउँमा मैले योलाई दिन्छु यसलाई दिन्न भनेर भन्न मिल्ने कुरा हो, तर सरकारवालाहरूबाट हुँदैन नि। हजुर, त्यसरी बुझ्नु भएन कि तपाईँहरूले। यत्रो राष्ट्रिय समाचार भइरहेको छ, मैले चाहेको भएदेखि त इबिडै नगरे हुन्थ्यो, जो मन लाग्छ उसैलाई दिन्थेँ त होइन। यत्रो इबिड गरेको छ, इबिडमा टेन्डर परेको छ, टेन्डरमा चाहिँ के कानुनी ग्राह्यता हुन्छ, पूर्णताको परीक्षण हुन्छ, टेक्निकल स्पेसिफिकेसनको कुरा हुन्छ, यो सबैमा पास गरेपछि पो गर्ने हो त सर। मैले दिने भएदेखि त भइहाल्छ नि। तपाईँलाई भनेका छैनौँ अस्पताल, तपाईँसँग व्यक्तिगत रूपमा तपाईँलाई सोधेका छैनौँ, अस्पताल प्रशासनको हिसाबले हामी कुराकानी गरिरहेका छौँ। कहीँ कतै अस्पताल प्रशासन यो निष्कर्षमा पुग्यो कि भन्ने हाम्रो शङ्का हो सर। हजुर हजुर, अस्पताल प्रशासन यो निष्कर्षमा पुग्यो कि अक्सिजन प्लान्ट चाहिँ युएनओपिएसले दिने हो भनेर भनेको छ र अक्सिजन प्लान्ट दिने ठाउँमा साइड चाहिँ हामीले निर्गत गरिसकेका छौँ। अहिले यो इभन युएनओपिएसले नदिएको भए तापनि हामीसित बजेट भएको खण्डमा हामीले अर्को टेन्डर चाहिँ पुनः निकाल्छौँ, तर युएनओपिएसले दिइसकेपछि दुईटा के अरे अक्सिजन प्लान्ट चाहिँ चाहिने अवस्था भएन नि त अस्पतालमा। अहिले आवश्यकता छैन, त्यसकारण अब यो विषय यहीँनिर क्लोज भयो होइन त? अब यो विषय यहीँनिर हामीले क्लोज गरेका छौँ, तर राजनीतिक पार्टीहरू अथवा अन्य कुनै पार्टीले यसलाई उल्झाउन चाहन्छ भनेदेखि उल्झाएर आयो हुन्छ होइन। कसैलाई केही पनि किसिमको दुविधा छ भनेदेखि म त्यसलाई क्लियर गर्न सक्छु। हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद। यससँग उठेका प्रश्नहरूका विषयमा हामी फेरि पनि आगामी दिनमा यहाँसँग कुराकानी गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। ओके, धन्यवाद सर। दर्शक उहाँ हुनुहुन्थ्यो मेडिकल सुपरिन्टेन्डेन्ट महाकाली अस्पतालका हरिप्रसाद श्रेष्ठ। उहाँसँग यसबारे बुझ्ने प्रयास गऱ्यौँ, केही जवाफ लियौँ। विशेष गरी अहिले पछिल्लो समय महाकाली अस्पतालमा अक्सिजन प्लान्ट स्थापना हुँदाखेरि भएका चलखेलका विषयहरू सतहमा आइसके पछाडि अस्पताल नै विवादको घेरामा तानिँदै आएको छ र सँगसँगै अहिले अस्पतालले पटक पटक संशोधित गरेर निकाल्दै आएको सूचना र सँगसँगै यो ठेक्का पट्टाका लागि आह्वान गरेको जुन टेन्डर थियो, यो टेन्डर पनि अहिले रद्द गरेको अवस्था छ। यस विषयमा हामीले थप कुराकानी गऱ्यौँ र ठेकेदार पक्षले पनि आरोप लगाइरहँदा र सँगसँगै त्यहाँ सरकारवालाहरूले पनि पछिल्लो समय यो ठेक्का हत्याउनका लागि अस्पताल प्रशासनले नै आफू निकटका ठेकेदारलाई ठेक्का सम्झौता गराउनका लागि केही चलखेल गरिरहेको बारे गुनासो गरिसके पछाडि यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र पछिल्लो समयको दृष्टान्त हेर्ने हो भने महाकाली अस्पताल यस किसिमका विवादका घेराबाट बाहिर आउन सकेको छैन। यसतर्फ सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। यो विषयलाई आवश्यक परे फेरि पनि फलो गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म महाप्रसाद भट्टराई बोलिरहेको छु सर। यहाँको शुभ नाम के भन्नुभयो? महाप्रसाद भट्टराई हजुर। मेरो महाप्रसाद जी कहाँबाट कल गर्दै हुनुहुन्छ? हजुर, म दमक नम्बर 2 वडा नम्बर 2 बाट। दमकबाट के समस्या पर्नुभयो, के का लागि? हजुर, यो 2074 सालमा हामीहरूले यो होमसे वन विकास समितिबाट तपाईँहरूलाई हामी खानेपानी दिन्छौँ भन्नुभएको थियो सर। यो खानेपानीको समस्या हो। हजुर, अनि त्यो हामीहरूले प्रति घर उहाँहरूले भन्नुभयो मिटर किन्ने पैसा तपाईँहरूले दिनु 3,000, हामी त्यो नालाहरू हामी किनेर अनि तपाईँहरूलाई हामी पानी खुवाउँछौँ भन्नुभयो। हजुर, अनि प्रति घरबाट हामीहरूले 3,000 का दरले 15 घरले 45,000 रुपियाँ बुझाउनु भयो। हजुर,
अनि त्यो 45,000 रुपियाँ उठाएर हामीहरूले दियौँ त्यो उसलाई उद्धव दाहाल मार्फत। हजुर नम्बर पनि छ त्यहाँ, मैले दिएको पनि छु र हजुर नम्बर पनि टिपिदिनु होला। हजुर उहाँ मार्फत हामीहरूले दियौँ। उहाँ वनको चाहिँ नि सदस्य भएको हुनाले उहाँ मार्फत हामीहरूले दिएका हौँ। अनि तपाईँहरूले रकम बुझाएको कति समय भयो अनि अहिले पानी पाइरहनु भएको छ कि छैन त? के छ अवस्था? छैन पानी पाइरहेका छैनौँ। हजुर रकम बुझाएको त 74 सालमै बुझाएको सर हामीहरूले। अब आज त 3 वर्ष 4 वर्ष भइसक्यो। 4 वर्ष भइसक्यो। हजुर हजुर अनि यो वार्ड कार्यालयमा हामीहरूले वडा अध्यक्षलाई पनि यो पानीको विषयमा यस्तो यस्तो भयो के गरौँ भनेर भन्दाखेरि निवेदन दिनुहोस् हामी त्यो गर्छौँ भन्नुभयो। उहाँले पनि गर्नु भएन। पटक पटक हामीहरूले रिपोर्ट गर्दा पनि यो विषयको कुरा आएन। उहाँले चाहिँ नि जङ्गलको मुढा बेच्छौँ हामी, मुढा बेचेपछि अनि नाला किनेर ल्याएर तपाईँहरूलाई पानी खुवाउँछौँ भन्नुभयो। त्यो पनि भएन र अहिलेसम्म हाम्रो त्यो पैसाको हिनामिना पनि भए जस्तै लागिरहेको छ मलाई। काहीँ केही कुरोकानी नै भएन सर र मैले मेरो गुनासो यति मात्रै हो। अनि अब यो तपाईँहरूले खानेपानी नपाउनुको कारण चाहिँ के रहेछ? रकम त उठाइयो, त्यस पछाडि के भन्छ त? होमसे दुम्से भन्नुभयो नि त? होमसे दुम्से सामुदायिक वन, होमसे दुम्से वन विकास समिति। अनि यो समितिले चाहिँ के भन्यो त? किन चाहिँ व्यवस्थापन गर्न सकिएन? अध्यक्ष हिमालय दाहाल किन व्यवस्थापन गर्न सकिएन? किन खानेपानी तपाईँहरू समक्ष पुर्याउन सकिएन त? रकम उठाएर पनि 4 वर्ष बितिसक्दा के भएछ? यही त म यही सोधिरहेको छु सर। यो सोद्धा पनि अब तपाईँहरूले हामीहरूले ट्याङ्की बनाउँदैछौँ भन्नुहुन्छ। ट्याङ्की कहाँ हो? त्यो ट्याङ्की पनि थाहा छैन। अनि ट्याङ्की बनाएको पनि हामीहरूलाई देखाएको छैन। अहिलेसम्म खानेपानीको कुरा पनि छैन र कहीँ चर्चा पनि भएन र यो नभएको हुनाले अनि हजुरलाई मैले यो गुनासो पोख्या हो। यो चाहिँ कसै खोजी गरिदिनुहुन्छ कि भनेर। अनि अहिले तपाईँहरू पानीका लागि कस्तो किसिमको व्यवस्थापन छ तपाईँहरूको गाउँमा? कहाँबाट तपाईँहरू पानी खाइरहनु भएको छ? कसरी खाइरहनु भएको छ? व्यवस्थापन कसरी भइरहेको छ? पानी छैन सर हामी कहाँ। हजुर एकदम रातो पानी छ। हामीहरू रातो पानी खान बसिरहेका छौँ। हजुर यो यस्तो भएको हुनाले हामीहरूले पहिले नै भनेको थियो। अनि वन कार्यालयले खुवाउँछ पानी भने हामीहरूले म यो खाने पानीमा पनि गयौँ। हामी 2-3 जना खाने पानीले दिँदैन। तर यो पहिले यो बेलडाँगीमा सर त्यो लुथखोर के भन्थ्यो नि बेलडाँगीका शरणार्थीहरू। हजुर त्यो शरणार्थीहरू बसेको ठाउँमा त्यहाँबाट पानी खान दिन्छ। हाम्रो त यो 4 नम्बर हो, अहिले 2 नम्बर भएको छ यो गाविएर। हजुर 4 नम्बर 4 नम्बरलाई चाहिँ नि बेलडाँगीबाट पानी खुवाउने हो। खुवाउँछ त्यहाँ जानुहोस् भनेर हामीलाई त्यहाँ पठाएको हुनाले त्यहाँबाट पनि खोजी गर्दा वनले खुवाउँछ भनेर त्यो वनमा हामीहरू त्यसरी जोडिन पुग्यौँ। हस्, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ। तपाईँले नम्बर पठाउनु भएको रहेछ। हामीले होमसे दुम्से वन सामुदायिक विकास वनका अध्यक्ष हुनुहुन्छ हिमालय प्रसाद दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? हजुर सुन्दैछु। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर यहाँहरूको कुरालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको के छ कुरा राख्नुहोस्। अब विशेष गरी हामीलाई एकजना सर्वसाधारणले गुनासो गरिरहनु भएको छ। खानेपानीका लागि 2074 सालमै 4 वर्ष बितिसक्यो। प्रति घरबाट 3000 का दरले उठाइयो। 15 घरधुरीबाट 45,000 रुपैयाँ उठाइयो। तर उहाँहरूलाई अझै पनि खानेपानीको व्यवस्थापन गरिएन भनेर उहाँले गुनासो गर्नुभएको छ। के कारणले व्यवस्थापन हुन नसकेको रहेछ? 4 वर्ष बितिसक्यो, अझै पनि आफूहरू फोहोर पानी पिउन बाध्य छौँ भनेर भन्नुहुन्छ। के हो यसको वास्तविकता? यहाँले उठाउनु कुरा जायज छ। त्यो चाहिँ सादी ब्लक नम्बर 4 होला सायद उहाँहरूको गुनासो आएको कुरामा। हजुर महाप्रसाद भट्टराईजी हुनुहुन्छ। साथीहरूले केही पैसा जम्मा गर्नु भएको छ, मिटरको पैसा 3000 जम्मा गर्नु भएको छ। हजुर त्यो एकदम स्वाभाविकै हो। यो असारभित्र हामी उहाँहरूलाई पानी जोडिदिन्छौँ। त्यो गत वर्ष विभिन्न समस्याले हामीलाई समस्या भयो। हामीले पाइपहरू पाउन सकेनौँ, त्यो जुन बिछ्याउने पाइपहरू। तर 4 वर्ष बितिसकेछ नि। यो 4 वर्ष यति लामो समयसम्म तपाईहरुले व्यवस्थापन गर्न नसक्नुको कारण चाहिँ के रहेछ? व्यवस्थापन राम्रो हुन सकेको थिएन। अहिले पालि अलिक व्यवस्थापन गरेका छौँ। हजुर हामीले सामुदायिक वनको तर्फबाट उपभोक्ताहरूलाई पानी खुवाउने प्रयत्नमा उहाँहरूसँग पैसा लिएकै हो। हाम्रो उहाँहरूको मिटर अहिले पनि सुरक्षित छ। हजुर अब हामी पानी बिचाएर उहाँहरूलाई पानी खुवाउँछौँ। अब कहिलेसम्म उहाँहरूले हामी असार भित्रमा उहाँहरूलाई पानी खुवाउने योजनामा लागेका छौँ। यो असार भित्रमा?
असारभित्रमा हामी पानी खुवाउँछौँ। अनि यसका लागि यो चाहिँ ब्लक नम्बर 4 को कुरा हो। मलाई तपाईँले भनेको कुरा एकदम क्लियर आएको छ। 10-12 जना साथीहरूको पैसा हामीसँग मौदात छ, मिटर मौदात छ। अनि अब यो खानेपानी त्यहाँसम्म पुर्याउनका लागि तपाईँले अहिलेसम्म के काम गर्नुभएको छ? कति जति काम सम्पन्न हामीले पाइप बिचार लगाएको छौँ। अलिकति दमक नगरपालिकाले बाटो निर्माण गर्दा अलिकति पाइप फुटाइदिइरहेछ। त्यहाँ अलिकति पाइप उसले जोडिदिइसकेपछि हामी जोड्छौँ। हजुर, महाप्रसादजी सुन्दै हुनुहुन्छ? हजुर, मजाले सुन्दैछु। महाप्रसादजीले सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, म सुनिरहेको छु सर। अध्यक्षजीको कुरा सुन्नुभयो। अब असारभित्रमा तपाईँहरूले खानेपानीको व्यवस्थापन हुन्छ भन्नुहुन्छ उहाँ त? होइन, अध्यक्षज्यूले भनेको पनि मैले कुरा सुनेको छु। अध्यक्षज्यूलाई मैले पटक पटक कुरा राखेको छु। अब यो उहाँहरूले त्यो खानेपानी यहाँ अहिलेसम्म काहीँ गाडिएको, नाला गाडिएको काहीँ पनि थाहा छैन। ठुलो नाला गाड्ने भन्नुहुन्छ, नाला गाडिएको थाहा छैन। अनि यो महाप्रसादजी गिरिधार जानेकोबाट उँधो जाने ठाउँमा के भएको छ भन्नुहोस् त तपाईँ आफै। कहाँ? गिरिधारीको घरबाट उँधो जाने र धान पण्डितको घरबाट उँधो जाने ठाउँमा तपाईँहरूसँग पैसा दिएको ठाउँमा के अवस्था भएको छ? त्यहाँ बाटो बिग्रेर ल भन्नुहोस् त। त्योभन्दा होइन हजुर, तपाईँले पनि ठिकै भन्नुभयो। त्योभन्दा अगाडि यो बाटो नबनिरहेको चाहिँ तपाईँहरूले के गर्नुभयो त? मुढा बेचेर दिन्छु भन्नुभएको थियो। के गर्नुभयो त अहिलेसम्म? हामीले पाइप झार्नु तपाईँहरूकोमा पाइप मिलेन होइन, नमिलिसकेपछि फिर्ता गरेकै हो। तपाईँहरूको पैसा लिएकै छ। हामी असारभित्र तपाईँहरूलाई पानी खुवाउँछौँ। होइन, असारभित्र तपाईँहरूले पानी खुवाउनुहुन्छ भनेर कटिबद्ध गर्नुहुन्छ तपाईँ? मजाले हो। फेरि मैले यो उहाँहरूसँग गुनासो गर्नुपर्छ कि पर्दैन होला? तपाईँ हामीसँगै गुनासो गर्न आउनुहोस् न। तपाईँ दमकको उपभोक्ता, तपाईँको स्थानीय मान्छे, म तपाईँको दमकको स्थानीय मान्छे। तपाईँहरूको समस्या हल गर्न म तयार छँदैछु नि। अध्यक्षज्यू, अब उहाँले भन्न खोज्नु भएको क्लियर गरे हुन्छ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर, मजाले सुन्दैछु। अब उहाँले भनेअनुसार तपाईँ यो प्रतिबद्धता गरिदिनुहोस् कि असारभित्रमा उहाँहरूले खानेपानीको व्यवस्थापन खुवाउनुहुन्छ नि त? एकदम मजाले। हस्, एउटा कुरा म 24 मा के पनि भन्न चाहन्छु भने नि, हजुर, स्थानीय तहले स्थानीय तहका मान्छेहरूको समस्या बुझ्न प्रयत्न र पहल गर्नुपर्छ। यो कुरा स्वीकार गर्नुहुन्छ होइन? हो। सामुदायिक वन जस्तो एउटा गैर सरकारी संस्थाले सामान्य चिज गरेर उपभोक्ताहरूलाई दमक नगरपालिका जो प्रधानमन्त्रीको गृह जिल्लामा रहेका मान्छेहरूलाई पानी खुवाउने आँट हिम्मत गर्नु भनेको कुरा कत्रोलाई यहाँले के अनुभव गर्नुभएको छ? हजुर, हो, पक्कै पनि यो सराहनीय काम हो तपाईँहरूले गर्नुभएको प्रयास। ठिक छ, कहीँ काममा कमजोरी हुन्छ, कहिले पाइप पाइएन। हेर्नुहोस्, अहिले पनि पाइप छैन। हामीले उहाँहरूको त्यो पुर्याउने पाइप जुन हो हजुर अहिले पनि लकडाउन छ, मेटेरियल छैन। हजुर, तर अहिले हामीले धरानसँग सम्पर्क गरेर सायद अब उसले हामीलाई झारिदिन्छ होला 5-7 दिनभित्रमा। हामी उहाँहरूलाई पानी दिन्छौँ। उहाँहरूले यति सानो गुनासो तपाईँहरूका पुगिरहनु पर्ने जरुरत छैन, किनभने हामी ओपन क्षेत्रमा काम गर्ने, सामुदायिक क्षेत्रमा काम गर्ने मान्छेहरू कसैको लाखा र कसैको पाखा हुँदैनौँ। ठिक छ, अब यो कुरामा चित्त नदुखाउनु होला कि उहाँहरूले हामी समक्ष आएर गुनासो गर्नुभयो भन्ने कुरामा तपाईँहरूको चित्त नदुखाइयोस्। आउनुहोस्, बसेर छलफल गर्न हामी तयार छौँ। ठिक छ, छलफल गर्नुहोस्। तपाईँहरूले जुन ठिक छ, स्थानीय स्तरमा यस्ता किसिमका समस्याहरू समाधान गर्न सकियो भने त्यो जस्तो प्रभावकारी अरू के हुन सक्ला र होइन? त्यस कारणले गर्दाखेरि यस्ता समस्याहरूलाई ठिक छ, जानकारी गराए भने ग्रामीण क्षेत्र रहेको ठाउँ हो, बाटोघाटो बनाएका छन्, पाइपहरू बिग्रिन्छ, स्वभावैले हो। हजुर, तर पनि एउटा सामान्य सामुदायिक वनले दमक नगरपालिकाको साबिक वार्ड नम्बर 2, 3, 4, 5 लाई पानी खुवाउने कुरा भनेको सानोतिनो कुरा होइन। हेर्नुहोस्, ठिक छ, तपाईँहरूले यो राम्रो गर्नुभएको छ। जिम्मा लिनु पर्थ्यो। हजुर, तर स्थानीय त हामीबाट भागिरहेको अवस्था पनि छ। हजुर, तर पनि हामी उहाँहरूको प्रतिबद्धता, हामीले गरेको प्रतिबद्धता हामी उहाँहरूलाई पुरा गर्छौँ। ठिक छ, आफ्नो प्रतिबद्धतामा अडिक रहनु होला अध्यक्षज्यू। र तपाईँहरूले जुन हिसाबले भन्नुभएको छ, रकम पनि लिएको छ, त्यो हिसाबले प्रतिबद्धता पुरा होस्। ठिक छ, हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै हामी महाप्रसादजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूलाई बताएअनुसार अब अध्यक्षज्यूले प्रतिबद्धता गरेअनुसार असारभित्रमा तपाईँहरूलाई पानी खुवाउँछौँ भनेर भन्नुभएको छ। उहाँले बोलेको कुरा पनि हामीसँग रेकर्ड छ। समय र जानकारीका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, कार्यक्रममा उठेका विषयहरूलाई प्रत्यक्ष रूपमा समाधान गर्ने कोसिस हाम्रो रहन्छ र तपाईले आफ्नो प्रश्नहरू, आफ्नो जिज्ञासाहरू, गुनासोहरू सम्बन्धित निकाय समक्ष राख्ने पहुँच पाइरहनु भएको छैन भने यो एउटा उपयुक्त माध्यम हुन सक्छ। आफ्ना प्रश्न सम्बन्धित निकायका व्यक्तिहरूलाई आफै सोध्नुहोस्, यो एउटा उपयुक्त माध्यम पनि हुन सक्छ। त्यसका लागि हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 तपाईका लागि खुला गरेका छौँ र तपाईले आफ्नो मनमा लागेका प्रश्नहरू, आफ्नो समस्या परेका गुनासोहरू, आफ्ना जिज्ञासाहरूबारे सम्बन्धित निकायका व्यक्तिहरूलाई कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ, जसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ र तपाईँका कुनै पनि समस्याहरूलाई समाधान गर्ने कोसिस लाइभ कार्यक्रम मार्फत गरिरहेका छौँ र तपाईँले कल गर्दै गर्नुहोला। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोरोना महामारीको बेला म्याद गुज्रिएका खाद्यान्न उपभोक्तासम्म पुर्याउनेहरू पनि यति बेला सलबलाएका छन्। यस्तै सुदूरपश्चिमको बैतडीमा पनि म्याद गुज्रिएको चामल बिक्री गर्दै उपभोक्तालाई ठग्ने मात्र होइन, उनीहरूको स्वास्थ्यमाथि पनि गम्भीर खेलवाड भइरहेको खुलासा भएको छ। चामलका बोरामा उत्पादन मिति राखे पनि नक्कली मिति राखेर धमाधम व्यापारी मार्फत चामल बिक्री गरिरहेको पाइएको हो। बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको रिपोर्ट हेर्नुहोस्। कोरोना महामारीमा खाद्य वस्तुमा मिसावट, मूल्य वृद्धि, अखाद्य वस्तुको बेचबिखन भएको भन्दै उपभोक्ताहरूको गुनासो बढ्न थालेको छ। यस्तै गुणस्तरहीन सामान बिक्री, म्याद गुज्रिएका खाद्य वस्तु खान बाध्य भएको बैतडीका उपभोक्ताले पनि पटक पटक गुनासो गरिरहेका छन्। उपभोक्ताको गुनासोपछि शुक्रबार अनुगमन गरियो, तर अनुगमनका क्रममा उपभोक्ताले गुनासो गरे अनुसार नै 4 उद्योगले मापदण्ड विपरीत चामल बिक्री गरिरहेको पाइएको छ। बजार अनुगमनमा उत्पादन मिति उल्लेख नगरेको, 1 महिनापछिको उत्पादन मिति हालेर बजारमा चामल पठाएको पाइएको छ। रश्मि एग्रो प्रोसेसिङ उद्योगले असारको महिनाको उत्पादन मिति हालेर जेठ महिनादेखि नै बिक्री गरिरहेको छ। त्यसैगरी हरि फुड प्रोडक्ट्स, जय बजरङ राइस ओइल एन्ड फ्लोर मिल र रोशनी ब्रान्डको चामलले ब्याच नम्बर, उत्पादन मिति, उपभोग्य मिति नराखी धमाधम व्यापारी मार्फत बिक्री गरिरहेको भेटिएको छ। अनुगमनका क्रममा यस्तो भेटिएपछि तत्कालका लागि यी 4वटै उद्योगको चामल बिक्री नगर्न निर्देशन दिएको छ। ब्रान्ड को चामल, मोटो चामल 50 केजीको कट्टा, जुन चाहिँ श्री कलावती राइस मिल धुर्जुन्ना कैलालीबाट उत्पादन गरिएको रहेछ। यो 122 कट्टा हामीले हेर्दाखेरि लेबल छैन, यसमा ब्याच नम्बर, उत्पादन मिति, उपभोग्य मिति मात्रै लेखेको छ, उत्पादन मिति छैन। त्यो भएको कारणले अब अर्को व्यवस्था नभएसम्मका लागि बिक्री वितरण नगर्ने गरेर 122 कट्टा जति चामल हामीले चाहिँ अहिलेलाई रोक्का गरेका छौँ। जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयको संयुक्त अनुगमनका क्रममा बैतडीमा उपभोक्ताहरूलाई ठग्ने किसिमले खाद्यान्न बिक्री भइरहेको पाइएको छ। सरकारवालाहरूले अनुगमनको दायरालाई अझ फराकिलो बनाउनु पर्ने माग उपभोक्ताहरूको छ। 2075 साल चैतमा संशोधित कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 को दफा 6 मा झुक्याई बिक्री वितरण गरिने माथि सजायको व्यवस्था गरिएको छ। उपभोक्ता संरक्षण ऐनको दफा 16 को क मा वस्तु वा सेवाको वास्तविक गुणस्तर, परिमाण, मूल्य, नापतोल, ढाँचा वा बनावट ढाँटी, लुकाई, छिपाई वा झुक्याई त्यस्तो वस्तु वा सेवा बिक्री वा प्रदान गर्ने कामलाई निषेधित कामको सूचीमा राखिएको छ। यही दफामा टेकेर म्याद गुज्रेका सामानमा नयाँ म्याद राखेर बेच्नेलाई कारबाही गर्न उपभोक्ताको माग छ। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख कृष्ण दत्त लेखक हाम्रो सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब बैतडीमा विशेष गरी मिति गुज्रिएका र सँगसँगै कतिपय अवस्थामा मिति नै नराखिएका चामलहरू धमाधम बिक्री भइरहेको बारे गुनासो आयो उपभोक्ताहरूको। यहाँहरूले अनुगमन गर्दा पनि त्यही अवस्था देखियो। यो अनुगमन प्रभावकारी हुन नसकेको हो कि अथवा यो महामारीको समयमा अझ बढी यस्ता गलत गतिविधिहरू गर्ने, उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेहरू सलबलाइरहेका छन्? यस्तो अवस्था सृजना हुनुको कारण के होला सर? हजुर, अब यो हाम्रो लकडाउनको अवस्था पनि छ। हाम्रो देश भनौँ विश्वव्यापी रूपमै कोरोना महामारीबाट ग्रसित छ।
यो अवस्थामा चाहिँ बजारमा केही अवाञ्छित क्रियाकलापहरू भइराखेको पनि हामीले भेटाएका छौँ। अब यो अनुगमनको क्रममा चाहिँ अब उपभोग्य मिति समाप्त भएका खाद्य वस्तुहरू बिक्री वितरण भइराखेको, त्यस्तै लेबल नभएका खाद्य वस्तुहरू बिक्री वितरण गरिरहेको हामीले पाएका छौँ। अब त्यो एक्सपायर भएको खाद्य वस्तुहरू चाहिँ हामीले नष्ट गरेका छौँ र लेबल नभएका जुन खाद्य वस्तुहरू छन्, अब विशेष गरेर त्यसमा चामलहरू छ, ती चाहिँ अब अर्को व्यवस्था नभएसम्मका लागि बिक्री वितरण नगरे भनेर अहिलेलाई चाहिँ रोक लगाएका छौँ। अब तपाईहरुले निर्देशन दिनुभएको छ, रोक लगाउनु भएको छ, तर बेला बेलामा यस किसिमका घटनाहरू बाहिरिरहन्छन् र यसरी अखाद्य वस्तुहरू बिक्री वितरण गर्नेहरू पनि सलबलाइरहन्छन्, उनीहरूको मनोबल बढिरहन्छ। यसको पछाडिको कारण भनेको विशेष गरी तपाईहरुको प्रभावकारी अनुगमन नहुनु र अनुगमन गरिएर त्यस्तो अवस्था देखिए पनि त्यसको कारबाही प्रक्रियामा केही फितलो हुनुको कारणले यो पटक पटक दोहोरिरहने हो कि के हो सर? अनुगमन हामीले निरन्तर गरिराखेका छौँ। हाम्रो काम नै अनुगमन गर्ने हो। यसो नियमित अनुगमन गर्दा गर्दै पनि अब जनशक्ति कमी, अब विभिन्न कारण गर्दा हामीले त्यो रूपमा चाहिँ गर्न नसकेका पक्कै पनि हौ। तर अब यो नियमनको क्रममा पनि हामीले विभिन्न खाद्य नमुनाहरू लिएर तिनीहरूको परीक्षण गरिसकेपछि अब खाद्य अनुसार नभएको अवस्थामा हामीले मुद्दा चलाइराखेका पनि छौँ। र अहिलेको अनुगमनमा चाहिँ हामीले अब यो सङ्घीय निरीक्षण अधिकृतको रूपमा चाहिँ जिल्ला प्रशासनको प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ, उहाँले चाहिँ अन द स्पट हामीले जरिवानाका कुराहरू पनि गरेका छौँ। अहिले हामीले धेरै व्यवसायीहरूलाई चाहिँ अन द स्पट जरिवानाहरू पनि गरिराखेका छौँ। यो एकदम हामीले चाहिँ अब हामीले सकेसम्म प्रभावकारी रूपमा चाहिँ यो अनुगमनलाई चाहिँ अगाडि बढाइराखेका छौँ। अब यो चाहिँ सङ्कटको समयमा त्यस्तो अवाञ्छित क्रियाकलाप गर्ने व्यवहारीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाहीको दायरामा हामीले ल्याउँछौँ नै। अब यो हाम्रो चाहिँ नियमित अनुगमन हो। अहिलेको यो फिल्डलाई मात्रै गरेर मात्रै होइन, हामीले नियमित अनुगमन गरिराखेका छौँ। यसै वर्ष पनि हामीले धेरै यो अखाद्य वस्तुहरू नष्ट गर्ने, व्यापारी उप कारबाही चलाउने त्यस्ता प्रक्रियाहरू निरन्तर भइरहेका। तर अब यो लकडाउनको बेलामा अलिकति गुनासो बढी आएको कारणले गर्दाखेरि हामी अलि बढी नै संवेदनशील भएर यो प्रक्रियामा अगाडि बढिरहेका छौँ। अहिलेसम्म जिल्लाका कति स्थानमा तपाईहरुले अनुगमन गर्नुभयो सर? बैतडी जिल्लामा हाम्रो 10 वटा पालिकाहरू हो। 10 वटा मध्ये 8 वटा पालिकासम्म हामी पुगिसकेका छौँ। अब 2टा पालिकाहरूमा चाहिँ अलि बाटो चाहिँ अब पुगिसकेका छैन। अहिले अब त्यो बाटो काट्दैछन्, त्यो भएको कारणले हामी त्यहाँसम्म पुग्न सकिरहेका छैनौँ। तर त्यहाँ पनि हामी पुग्छौँ। हाम्रो पहुँच चाहिँ अब यो 2 वर्ष जति भयो यहाँ खाद्य प्रविधता गुण नियन्त्रण डिभिजन कार्यालय बैतडीमा स्थापना भएको। यो अवधिमा छोटो समयमा पनि हामी अब बैतडी जिल्लाको अधिकांश ठाउँमा चाहिँ पुगेका छौँ। खाद्य वस्तुहरूको गुणस्तरीयता र स्वच्छतालाई कायम गर्न हामी प्रतिबद्ध छौँ। अब विशेष गरी यहाँहरूले अनुगमन गरिरहँदा र अनुगमन गर्दाखेरि यसरी जालसाजी गरेर अखाद्य वस्तुहरू बिक्री वितरण गर्ने यो अनुगमनका क्रममा पनि भेटिरहँदा कालोबजारी तथा केही अन्य सामाजिक अपराधका ऐनहरू पनि आकर्षित हुन देखिन्छ। यो ऐन अनुसार केही कारबाहीको दायरामा ल्याएको त्यस्तो दृष्टान्तहरू छ यहाँहरूले? हजुर, हामीले चाहिँ अब खाद्य प्रविधता गुण नियन्त्रण कार्यालयले चाहिँ खाद्य ऐनलाई चाहिँ लागू गर्ने हो। त्यस्तै तर हामीले चाहिँ बैतडीमा चाहिँ अब यो ऱ्यापिड रेस्पोन्स टिम भनेर अहिलेको समयमा चाहिँ गठन गरेका छौँ। संयुक्त बजार अनुगमन गर्छौँ। त्यसमा चाहिँ अब निरीक्षण अधिकृतले चाहिँ उपभोक्ता संरक्षण ऐन अनुसार चाहिँ अन द स्पट जरिवानाका कुराहरू पनि हामीले सँगसँगै लगेका छौँ। खाद्य ऐन र उपभोक्ता संरक्षण ऐनलाई चाहिँ सँगसँगै लगेर अब जे जसरी उहाँको चाहिँ अब त्यो उहाँहरूले गरिराखेको अपराधको भनौँ न अब एक प्रकारको त्यो अनुसार चाहिँ उहाँहरूलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। यहाँहरूले गरेको अनुगमन परिणाममुखी होस्, प्रभावकारी होस् र यस किसिमका गतिविधि गर्नेहरू कानुनी दायरामा पनि आउन् र यसरी अखाद्य वस्तुहरू बिक्री वितरण गरेर म्याद गुज्रिएका लेभल नराखेर बिक्री वितरण गर्ने जति पनि उद्योगी व्यापारीहरू छन् यस किसिमको अवस्था सृजना नहोस्, यिनीहरूको मनोबल नबढोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर। हजुर, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो कृष्ण दत्त लेखक, जो खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय बैतडीका प्रमुख हुनुहुन्थ्यो।
उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार आफूहरूले अनुगमन गरिरहेका छौँ भनेर भन्नुभएको छ। तर उपभोक्ताको व्यापक गुनासो छ। यही गुनासोका आधारमा हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ र त्यही गुनासोका आधारमा सम्बन्धित निकायले अनुगमन गर्दा पनि अवस्था त्यही देखिएको छ। 4वटा उद्योगले त्यहाँ लेभल नराखिकन विशेष गरी म्याद गुज्रिएका चामलहरू बजारमा बिक्री वितरण गर्नका लागि पठाएको अनुगमनका क्रममा खुलेको छ र उपभोक्ताको स्वास्थ्यमाथि यसरी गम्भीर रूपमा खेलवाड भइरहेको छ र कोरोना महामारीका बीच यस्तो गलत गतिविधिहरू गर्नेहरूको मनोबल झनै बढेको छ र यस्ता उद्योगी व्यापारीहरू यति बेला सलबलाएको अवस्था छ र जसको प्रभावकारी रूपमा अनुगमन हुन सकिरहेको छैन भन्ने उपभोक्ताहरूको तर्फबाट आवाज उठिरहेको सन्दर्भमा हामीले यो रिपोर्ट प्रसारण गरेका छौँ र सँगसँगै सम्बन्धित निकायको ध्यान आकर्षण पनि हामीले यति बेला गराएका छौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 मा छौँ हामी। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। आफ्नो समाजमा भएका कुनै पनि बेथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितता र केही गलत गतिविधिबारे विशेष जानकारी पाउनु भएको छ भने जानकारी गराउन सक्नुहुनेछ। तपाईँ हामी मिलेर त्यस्ता विषयहरूलाई उजागर गर्नेछौँ र त्यसको नियन्त्रणका लागि सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने प्रयत्न गर्नेछौँ। कार्यक्रममा तपाईँले सहभागिता जनाउनका लागि मैले भनिरहेको छु बारम्बार, हाम्रो विभिन्न माध्यमहरूबाट तपाईँ जोडिन सक्नुहुनेछ र यदि भाइबर र वाट्सएप मार्फत जोडिन चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग भिडियो मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र तपाईँका जिज्ञासा गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण कार्यक्रम मार्फत गराउने कोसिस गर्नेछौँ प्रत्यक्ष रूपमा। र यदि तपाईँले आफ्नो जिज्ञासाहरू गुनासोहरू सम्बन्धित निकाय समक्ष पुर्याउने कुनै माध्यम पाउनु भएको छैन अथवा त्योसम्मको पहुँचमा तपाईँहरू हुनुहुन्न भने यो कार्यक्रम त्यसका लागि एउटा उपयुक्त माध्यम हुन सक्छ र तपाईँले आफ्नो प्रश्न सम्बन्धित निकायका व्यक्तिहरूलाई, अझ भनौँ स्थानीय तहका जनप्रतिनिधिहरूसँग ठोकिने कुनै पनि विषयहरू, गुनासोहरू, प्रश्नहरू छन् भने तपाईँले कल गर्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई, सम्बन्धित स्थानीय तहका प्रतिनिधिहरूलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोडेर तपाईँले आफ्नो प्रश्न आफै उहाँहरूलाई गर्न सक्ने र त्यस पछाडि उहाँहरूबाट जवाफ लिन सक्ने एक किसिमको माध्यम बनिरहेका छौँ। तपाईँले कार्यक्रममा कल गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, र सँगसँगै वैदेशिक रोजगारीका सवालमा कुनै तपाईँहरूलाई जिज्ञासा छ अथवा कुनै मेन पावर एजेन्ट, कन्सल्टेन्सी अथवा कुनै सम्बन्धित निकायका व्यक्तिहरूबाट ठगिनु भएको छ भने त्यसका लागि पनि हामी कार्यक्रममा आवाज उठाउँदै आएका छौँ र सम्बन्धित दूतावास वा सम्बन्धित मेन पावरको ध्यान आकर्षण गराउँदै आएका छौँ। यद्यपि अहिले कोरोना महामारीको यो विषम परिस्थितिमा हामी पछिल्ला श्रृङ्खलाहरू यहीसँग सम्बन्धित रहेर कोरोना व्यवस्थापनमा देखिएका विकृतिहरूलाई बढी कार्यक्रममा समावेश गरिरहेका छौँ र सँगसँगै समाजमा रहेका अन्य पाटोहरूलाई पनि कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने कोसिस निरन्तर रूपमा गरिरहेका छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिन्धुपाल्चोकबाट विमल लामा। सिन्धुपाल्चोकबाट, यहाँको शुभ नाम के बताउनु भयो? विमल लामा। विमलजी, के समस्या पर्नुभयो? हामी अब बर्खामा असार खेतीपाती सुरु भइसक्यो। हजुर। हामीले रासिन मल अझसम्म पाउन सकेका छैनौँ। के पाउन सक्नु भएको छैन? अन्त मल पाएका छैनौँ। मल, हजुर। अनि हाम्रो पालिकासम्म ध्यान आकर्षण गराइदिनु हुन्छ कि भनेर मात्रै। अब मल अभाव यति बेला देशभरका विभिन्न स्थानमा मल अभाव रहेको समाचारहरू आइरहेका छन्। यद्यपि त्यो मल आपूर्ति गर्नका लागि त्यहाँ सम्बन्धित निकायले कुनै पहल गरेको छ वा छैन? के छ अवस्था? होइन, हामीले त्यो कुनै पनि जानकारी सूचना केही पनि पाएको छैनौँ। तपाईँहरूले आफ्नो तर्फबाट जानकारी लिने प्रयास गर्नुभएको छ? हामी बजारतिर बुझ्न जाँदाखेरि मल कहीँ पनि पाएको छैन। बनेपा सहरसम्म जाँदा पनि हजुर, अनि कहीँ पनि नपाएपछि कोही कोही साथीहरूले लिएर आउनु भएछ डबल मूल्य हालेर। हजुर। अनि कताबाट ल्यायो यताउति सोद्धा पनि अब अहिले छैन, सकिन्छ भन्ने खबरहरू आयो। हजुर। अनि त्यसपछि अब हामी आफैले खरिद गर्न पनि सकेन। अब अहिलेसम्म मकै बालीतिर हाल्न सकेका छैनौँ। हजुर। अब फेरि अब धानको बिउ यताउति धान बालीतिर हाल्ने टाइममा पनि पाउने हो कि नपाउने हो, त्यही
दोहोऱ्याइमा छौँ अझै। हस्, तपाईँ जस्तै अहिले देशका विभिन्न स्थानमा रहनुभएका कृषक दाजुभाइहरूको समस्या हो यो, अन्य कृषकहरूको पनि प्रतिनिधित्व तपाईँको यो प्रश्नले गरेको छ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सम्बन्धित निकायलाई हामी बारम्बार यस विषयमा हाम्रा विभिन्न कार्यक्रम मार्फत र सँगसँगै हाम्रा विभिन्न न्युज बुलेटिनहरू मार्फत उहाँहरूलाई ध्यानाकर्षण गराउने कोसिस गरिरहेका छौँ। यद्यपि कृषि मन्त्रालयले अहिले मल आपूर्तिमा केही ढुवानीमा समस्या देखिएका कारण त्यो ढुवानीको समस्या पनि समाधान भइसकेको र मल आपूर्तिमा कुनै समस्या नहुने भनेर आफ्नो प्रतिक्रिया दिएको अवस्था छ। यद्यपि अझै पनि किसानहरूले मल नपाएको गुनासो भने गरि नै रहेका छन्। हामी यस विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउने नै छौँ। हाम्रा अन्य न्युज बुलेटिन मार्फत र अन्य विभिन्न कार्यक्रम मार्फत पनि हामी यस विषयमा आफ्नो आवाजलाई बुलन्द बनाइ नै रहेका छौँ र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनका लागि कृषकका पक्षमा हामी विभिन्न समाचारहरू बनाइ पनि रहेका छौँ। यति बेला कोही दर्शक हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म यो कञ्चनपुरबाट जनक भट्ट बोल्दैछु। हजुर कञ्चनपुरबाट। यहाँको शुभ नाम के भन्नुभयो? मेरो जनक प्रसाद भट्ट। जनकजी, के समस्यामा पर्नुभयो? हजुर यो 20 वर्ष भइसक्यो यो आरक्षबाट हटाएको हो। हामीलाई यो स्कुलबाट राष्ट्रिय निकुञ्ज भन्ने छ यहाँ पहिलेदेखि। हजुर, म त्यहाँ 35 वर्षको सम्म बसेँ, 26 सालदेखि 58 सालसम्म सर। तपाईँ त्यो कुन आरक्षमा बसोबास गर्ने क्रममा तपाईँलाई हटाइयो भनेर भन्न खोज्नु भएको हो? होइन हजुर, आरक्षमा आरक्ष थिएन, त्यो पहिल्यै बसेको थिएँ म त्यहाँ। हजुर, आरक्ष पछि आरक्ष पढ्यो, त्यो 37 सालमा आरक्ष पढ्यो, म 2036 सालमा बसेँ। हजुर, त्यसपछि 58 सालमा सुधी पाण्डेले हामीलाई जग्गा दिन्छु भनेर यो वाणिज्यालयमा जग्गा दिन्छु भनेर त्यहाँबाट उठ्नु हो र वाणिज्यालयमा जग्गा दिन्छु भनेर मलाई त्यहाँबाट उठायो। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री थियो र त्यसका भाइहरूले त्यहाँ बस्या अरे तिनीहरू र त्यो आयोगलाई चाहिँ फिर्ता गरिदियो सर त्यसै बेला। ए, तपाईँले जग्गा दिन्छु भनिएको थियो तर जग्गा दिइएन बसोबासका लागि भन्ने तपाईँको गुनासो हो? हजुर, दिएन। त्यसपछि धेरै आयोग बने, हाम्रो केही पनि भएका छैन। त्यसमा कुनै निकायसम्म कुरो राखिदिनु होला हजुर। कुन आरक्षमा हो तपाईँहरू? विशेष गरी कञ्चनपुरको शुक्लाफाटा वन्यजन्तु आरक्ष नजिकै? शुक्लाफाटा वन्यजन्तु आरक्ष भन्ने थियो पहिला, अहिले वन्य राष्ट्रिय निकुञ्ज भइसक्यो। राष्ट्रिय निकुञ्ज भइसक्यो, ठिक छ। अब अनि सम्बन्धित निकायले के भन्छ त तपाईँहरूलाई? जसले वचनबद्धता प्रकट गर्नुभएको थियो, जसले दिन्छु भन्नुभएको थियो, जग्गाको व्यवस्थापन जसले गर्छु भन्नुभएको थियो, उहाँहरूबाट के जवाब पाउनुहुन्छ? जग्गा दिन्छु, 1 हप्ताभित्र जग्गा दिन्छु वाणिज्यालयमा भनेर भने हो। त्यहाँ तिनीहरू त्यसका शेरबहादुर देउवाका भाइहरू बस्ने र तिनीहरूले कमाएर खाएको जग्गा। हजुर, हामीलाई दिया छैन। त्यही पछि पनि 4-5 वटा आयोग बने। हजुर, तीन आयोगले कुनै हाम्रो सुनवाई गर्दैन। आफ्नो भत्ता तलब बनाउँछन्, जान्छन्। अहिले पनि आयोग बनाएको छ, त्यो फोन लगाए पनि फोन नगर्नु भनेर भन्छ त्यो आयोगले। अनि अहिले तपाईँहरू कसरी बसिरहनु भएको छ? तपाईँहरूको बसोबासको अवस्था के छ त? हामी शिविरमा बसेका छौँ हजुर। केही न, त्यसरी यो भोलि मजदुरी गरेर खान्छौँ। शिविरमा त्यत्तिकै बसेका छौँ रोडको किनारमा। ए, तपाईँ लगायत अन्य कतिजना परिवारहरू हुनुहुन्छ यसरी शिविरमा बसिरहनु भएको? 135 परिवार छौँ हजुर। हामी त्यो बेलाका त्यो 45 सालको लगत बेला। कतिजना हुनुहुन्छ? 135 जना। हजुर। हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ के भएको रहेछ भनेर। तपाईँले आफ्नो समस्या राख्नुभयो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेका लागि यहाँसँग छुट्टिन्छौँ है त। हजुर हजुर हजुर। दर्शक महानुभावहरू, आरक्ष पीडितहरूको गुनासो रहेको थियो। उहाँहरूलाई जग्गा दिन्छु भनेर भनिएको, तर अहिलेसम्म उहाँहरूको उचित बसोबासका लागि व्यवस्थापन गर्न सम्बन्धित निकायले चासो नदिएको बारे गुनासो गर्नुभएको थियो। 135 घर परिवारहरू जसलाई 45 सालमा नै दिने वचनबद्धता प्रकट गरिएको थियो भनेर भन्नुभएको छ उहाँको गुनासोका आधारमा। तर अहिलेसम्म आफ्नोहरूको उचित व्यवस्थापन नभएको भनेर गुनासो गर्नुभएको छ। यद्यपि सम्बन्धित निकायको ध्यान आकर्षण होस् र बेला बेला यस्ता गुनासोहरू आउने गरेका छन् र सम्बन्धित निकायको ध्यान आकर्षण पनि हामीले गराइ नै रहेका छौँ। र विशेष गरी कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज
त्यस वरपर बस्ने मानिसहरूको उचित व्यवस्थापन अझै पनि हुन सकिरहेको छैन कतिपय अवस्थामा र यस विषयलाई हामीले कार्यक्रममा यसअघि पनि समावेश गरेका थियौँ र सम्बन्धित त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने नेताज्यूहरूलाई ध्यानाकर्षण पनि गराएका थियौँ। मन्त्री सांसदज्यूहरूलाई पनि हामीले ध्यानाकर्षण गराएका थियौँ र अहिले फेरि उहाँहरूको ध्यानाकर्षण एकपटक फेरि पनि हामी गराउन चाहन्छौँ। जनकबहादुरजीले आफ्नो समस्या राख्नु भएको छ। अहिले भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। लगभग कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार कोही दर्शक हामीसँग आउने क्रममा हुनुहुन्छ। उहाँले आफ्नो केही समस्या हामीलाई बताउन चाहिरहनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार हजुर, म ग्वारकोबाट कृष्ण खड्गी। ग्वारकोबाट, यहाँको शुभ नाम? कृष्ण खड्गी हजुर। कृष्णजी, के का लागि सम्झिनु भयो? हजुर, के का लागि सम्झिनु भयो? के समस्या पर्नु भयो? हजुर, अब यो जुन कोरोनाको यो के अक्सिजन प्लान्टहरू बनाउने के कुराहरू गरेर यो कोरोना फैलाउनु भन्दा नि यो सरकारले फैलियो भन्दा नि फैलाइदियो कि हजुरको। सरकारले चाहिँ यो इन्डियामा अलिअलि हुनु बित्तिकै 2 महिना अगाडि 3 महिना अगाडि नै बोर्डरहरू टाइट गर्नुपर्ने, त्यो पनि गरिएन हजुरको। अनि प्लेन पनि अहिलेसम्म चलाइरहेको छ। यो पर्यटन मन्त्री छ नि हजुरको भानुभक्त ढकाल, स्वास्थ्य मन्त्री एक वर्ष अगाडि स्वास्थ्य मन्त्री हुँदा नि एकदमै राम्रो काम गर्नुभयो। अहिले चाहिँ नि पर्यटन मन्त्री भएर उहाँ आउनु भएको छ। प्लेन अहिलेसम्म चलाइछ। झन् चार्टर प्लेन भन्यो के भन्यो। ठिक छ, अब यी यावत समस्याहरू त छन् कृष्णजी। ठिक छ, यसकै रोक्नु पर्ने हुन्छ। अहिले रोकेको छैन। 1 वर्ष अगाडि 1-2जनालाई सङ्क्रमण देख्नु बित्तिकै प्लेन पनि ठ्याक्कै रोक्यो, नाकाबन्दी पनि ठ्याक्कै गरिदियो। नाकामा 1-2जना यो खोलाबाट आउने गर्दा थियो। ठिक छ, यो समस्याहरूबारे सम्पूर्ण नेपालीहरू विशेष गरी यावत समस्याहरू र कोरोना नियन्त्रणका लागि जुन पूर्व तयारी हुनुपर्ने थियो यसका विषयमा विभिन्न किसिमका टिका टिप्पणी आम जनस्तरबाट भइ नै रहेको छ। यसबाहेक अब कृष्णजी केही त्यस्तो व्यक्तिगत समस्या पर्नु भएको छ भने आफ्नो समस्या राख्न सक्नुहुनेछ। केही गुनासोहरू छन् तपाईँको व्यक्तिगत रूपमा तपाईँले भोग्नु परेको समस्या? हामी त घरमा बच्चै रोग लागेरै मर्ने भइसक्यो। टाउको दुख्ने, जिउ एकदम दुख्ने, टिभी हेर्दा मोबाइल चलाउँदा अहिले अब एकदमै टेन्सन भइसक्यो। यो कामहरू सब बिग्रिएर छ नि हजुर। म त ड्राइभिङ काम गर्ने हो, ड्राइभिङ गाडी चलाउन जान नपाएको कति भयो। अब समस्या पारिदिएको छ। हामी चाहिँ सबैजना घरमै बसेर चाहिँ बन्दी भएर बसिरहने। अनि नेता मन्त्रीहरू चाहिँ दिनौँ पत्रकार सम्मेलन, उसलाई मुख छाडेको छ, उसलाई मुख छाडेको छ। अब संविधानै बिगारेर चाहिँ यो कार्यकारी यो अन्तरिम सरकारले मन्त्री धमाधम पक्कै पनि तपाईँले राख्नु भएको गुनासो तपाईँको तर्फबाट एकदमै जायज छ। विशेष गरी अब अहिले यो विषम परिस्थितिमा आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नका लागि घरभित्रै बस्नुको विकल्प पनि छैन। हजुर, यो स्वास्थ्य नै चाहिँ यो रोक्नु भन्दा नि फैलाइरहेछ कि हजुरले। सरकारले चाहिँ 3 महिना अगाडि नै जुन चाहिँ अहिले टाइट गर्नुपर्ने त्यो नगरेरै यो फैलाइरह। तर सरकारले भनिरहेछ कि हजुरको नागरिकहरूले नि एकदमै मनपरी गरेर यो फैलिरह भने सरकारले जति भनिरहेछ नागरिकहरूलाई चाहिँ एकदम भगवान सरह मान्नुपर्ने। नागरिकहरू चाहिँ एकदम घरमा सुरक्षित भएर बसिरहेछ। जुन बाटोमा फैलेर हिँड्ने नमानिकन हिँड्ने त यही सांसद मन्त्रीहरू जति कहिले पत्रकार सम्मेलन त्यो प्रधानमन्त्रीले बोलेको त टिभीमा हेर्नै मन लाग्दैन। ठिक छ कृष्णजी, मैले तपाईँले राख्नु भएको जिज्ञासा गुनासो तपाईँको जुन आक्रोश भितृष्णा छ यसलाई मैले कदर गर्न चाहन्छु। तपाईँले राख्नु भएको गुनासो जायज छ र सँगसँगै अब यति बेला कार्यक्रमको अन्त्यमा पनि छौँ। विशेष गरी सोधिबक्छ कि अहिले खमेलमा होटेलहरू सबै प्याक छ हजुरको। जुन चाहिँ प्लेनमा आउने 10 दिन क्वारेन्टाइन, होटेलबाट के त्यो जुन चाहिँ छ नि हजुर सेटिङ होटेलमा प्याक भइरहेछ। होटेलमा सेटिङ होटेलमा लगेर 10 दिन राख्यो।
तर होटेलमा त्यहाँ आर्मी छ न पुलिस कोही चेक छैन। हजुरको चाहिँ पक्कै पनि तपाईँले राखेको गुनासो अनुसार केही कमजोरीहरू सरकारी पक्षबाट भएको छ भने केही कमजोरीहरू नागरिक स्तरबाट पनि भएको अवस्था छ। यहाँलाई समय र जानकारीका लागि यो जिज्ञासाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आगामी श्रृङ्खलामा विविध विषयहरूसहित कार्यक्रममा फेरि पनि उपस्थित हुनेछौँ र कार्यक्रममा उठान भएका विषयहरूको समाधान निरन्तर रूपमा खोज्दै जानेछौँ र सम्बन्धित निकायको जवाफदेहिता पनि लिँदै जानेछौँ। आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो निरन्तरको प्रयास जारी नै छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क खुला रहनेछ र विशेष गरी यो कोरोना महामारीको यो समयमा आम नागरिकका पीडाहरू सुन्न, गुनासोहरू सुन्नका लागि अझ बढी सक्रिय रूपमा हामीले हाम्रो हेल्प डेस्कलाई सञ्चालन गरिरहेका छौँ। तपाईँले कार्यक्रममा कल गर्न सक्नुहुनेछ र सँगसँगै कार्यक्रम सकिसके पछाडि पनि 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गरेर आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ भन्दै कोरोना महामारीको यो समयमा स्वास्थ्यका न्यूनतम मापदण्डहरू पालना गरौँ, स्टे सेफ, स्टे होम भन्दै आजलाई कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।